अब चाहिँ हामी यहाँ साइकलमा हामी अब घुम्न जाँदैछ। हजुर, साँझ बोल्दा बोल्दा पानी बोकेर यहाँ छ मेरो साइकल। अब है हामी साइकलमा टक्कै घुमेर आएर चाहिँ अहिले चाहिँ म साइकलमा छु। अन्त यहाँ है साइकलमा घुम्न जाँदैछु र एकदम स्टिक पक्रेर चाहिँ पक्नु एकदम साह्रो भइरहेछ। र म मेहनत गरेर है बिस्तारै फेरि हात सेट गर्दैछु। अनि साँझको समयमा चाहिँ है ब्लग नमिसेको, किनभने एकदम खबर पानी परेको कारणले गर्दा। अनि यहाँ चाहिँ भान्जा एकदम राम्रोसँग देखाउन सकेको छैन है, एकदम साह्रो परिरहेको छ मलाई। एकदम सिनहरू मजा मजाको आइरहेछ। अनि एकदम इन्जोय गर्नुहोस् है साइकलमा। हाम्रो है पाहाडमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब पाहाडमा है हुर्केको पाहाड एकदम मनपर्छ। तर हामी पाहाडदेखि चाहिँ हामी मधेस झर्दा चाहिँ है यहाँ चाहिँ हाम्रो एकदम लडेर एक्सिडेन्ट भएको छ साइकल चाहिँ भान्जा तल तल है यहाँ खेतबारीमा है साइकल प्रायो एकदम स्पिड पर देखाएर चाहिँ मलाई यहाँ हानेको छ साइकलले है झन्डै मलाई यहाँ पिल्छ है रन के छैन हेर्नुहोस् तर सिनहरू एकदम बढिया छ है। भान्जाले मेरो साइकल हानेर मेरो साइकलको चेन पनि निकाल्दैछ अनि अहिले है चेन लगाउँदैछ साइकल भान्जाको उठाएर यहाँ लगाएको छ। यहाँ तपाईँ है म सिन हेर्नुहोस् एकदम मजाको छ धानबारी धानबारी है एकदम मजा आउँदैछ। साइकलको चाहिँ दुइटाकै साइकलको चाहिँ हाम्रो हर्न पर्दैन त्यसैले एक्सिडेन्ट भएको छ। अनि प्लस फेरि हामी एकजना नयाँ हो साइकल सिकेको साइकल शिक्षा हामी जानु पनि सक्दैन अन्त त्यसै कारणले गर्दा साथै त हान्दैन होला साइकलको है ब्रेक पनि छैन त्यसैले गर्दा नि हामी लड्ने चान्सेसमा छौँ र है मसँग साँझको समयमा है यसरी साइकलिङ गर्नु पाउँदै मलाई एकदम मजा आइरहेछ। सिन एकदम दामी छ र है तपाईँले यहाँ देख्नुहोस् है यहाँ पुलमा आएको छ अब हामीहरू बसिरहेछ। अनि यहाँ सिन एकदम दामी यहाँ देखाएर चाहिँ पछाडि ब्याकग्राउन्ड सिन तपाईँले हेर्न सक्नुहुन्छ है एकदम दामी यहाँ रहेछ धानबारी क्लियर देखिरहेछ है एकदम हामी यहाँ रमाइलो गरिरहेछ। अन्त हामी यहाँ भान्जा पनि छ है भान्जाले मेरो साइकल हानिदिएको छ है वा फेरि नालीभित्र पसेको छ तर नि के छैन हामी एकदम मजाको सिन देखिरहेको छ है यहाँ अहिले मेरो ब्रेक नहुने कारणले मैले ओभरटेक गरिदिएको छु है मेरो भान्जालाई चाहिँ अगाडि मजा मजाको धान गरिरहेछ एकदम मजा आइरहेछ घुम्नु चाहिँ अब सबै साइकल राखेर फेरि पाहुना खान जाने हो एकदम मजा आइरहेछ। हामी चाहिँ अघि नै एक्सिडेन्ट भएको हो अन्त त्यसै गर्ने गर्दा हामी दोस्रो बार एक्सिडेन्ट हुन चाहन्न र त्यसरी नै हामी गर्नेछौँ है राइड पनि टक्कै नै एउटा हातसँग मैले धेरै साइकल चलाइरहेको छु। मेरो साइकलको चाहिँ फेरि त पक्रिने आदि छैन र एकदम रिक्स जोखिम उठाएर है मैले यहाँ ब्लग बनाइरहेको छु एकदम सिन तपाईँलाई मैले सिन है मेरो फोनले जति सक्दो मैले तपाईँलाई देखाउँदैछु। म चाहिँ है यस्तो दामी सिन छ कि तपाईँलाई म भन्नु पनि सक्दिनँ है म शब्दमा है बयान गर्नु पनि सक्दिनँ त्यसैले है एकदम मजा रहेछ। तपाईँ पनि मसँग है इन्जोय लिनुहोस् है आसाम चाहिँ है चुनकोडा लिम्बू गाउँ भन्ने जग्गामा चाहिँ म छु अनि एकदम मजा आउँदैछ घुम्नु। अब आज हामी यहाँ घुम्नु चाहिँ भोलि चाहिँ हामी यो माथिल्लो माथिल्लो साइड जानेछौँ है
दिन राम्रो भयो नि र मेरो पर्सि चाहिँ म सायद अरुणाचल जान्छु होला। म अरुणाचलहरू जाँदैको बाटोको भक्कु नि म तपाईँको सामु त्यस्तो गराउँछु र हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस् मेरो ब्लगलाई, होइन माया दिनुहोस्, तपाईँहरूको माया किन है म के भन्न सक्दिनँ है। म डल्लो छु, मैले हेर्नुहुन्छ म डल्लो यहाँ गरेको छ है सेल्फिसको अन्त म साइकलै जुत्ता यस्तो लाग्छ जस्तो लाग्छ त्यो मैले खोज्नु छ है। एकदम मलाई ब्यालेन्स साह्रो परिरहेछ त्यही भेले। साइकलको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् एकदम माया लाग्दो छ। यो ह्यान्डल पनि छैन है, यो ह्यान्डल पनि छैन अन्त मेरो हात त्यस्तो भइसकेको छ है यो ह्यान्डल नभएको कारणले, अन्त ब्रेक पनि छैन है यहाँ अघि हर्न नभएको कारणले मोडा भान्जाको दुर्घटना भएको छ अन्त यहाँ काम छैन है। एकदम माया लाग्दो छ मेरो भाइले साइकल है, हावा पनि भइरहेको छ, हावा पनि भरेको छोडेको हुन्छ आज है। पानी रोकेर पनि एकदम मजा आयो, बेलुका बेलुका पानी रोकेको छ रात पर्ने टाइममा, अनि सुन सुन एकदम बढिया बढिया ताजा ताजा भइरहेको छ होइन। अन्त म चाहिँ टक्कै भेट साइकलमा घुम्दैछु, दिदीसँग पनि आँटेँ अनि मेरो भन्दा चाहिँ कहाँ गएको होला है, ए उहाँ चाहिँ घर जानुभएछ। घुमाइरहेको छ है यहाँ चाहिँ मेरो दिदीले एकदम चटपटे बनाउँदैछ दिदीको दोकान हो। यस्तो सासपर्दा पानी रहेको घुम्नु पर्यो नि है दिदी, एकदम मजा आइरहेछ घुर्नु है। अन्त आजको ब्लग चाहिँ म यिनै एन्डिङ गर्दैछु, फेरि तपाईँलाई म नेक्स्ट ब्लग भोलि भोलिको देखाउँदैछु त्यो बाइक।